मुठी रोपेर मुरी उब्जाउने असारे रोपाई पुरानो समय जस्तै उल्लासमय हुन छोडेको छ रोपाँको समयमा बिउ काट्ने तथा खेत रोप्ने अनि रमाइलो पनि गर्ने हुँदा उत्सव जस्तै हुन्थ्यो असारे रोपाई रोपाईँका बेला लमजुङका खेतहरूमा असारे गीतका भाकाहरू सुन्न पाइन्थ्यो बिहानै खाना खाएर जाने खेत रोप्ने हिलो खेल्ने र साँझसम्म काम गर्ने पुरानो चलन हो पछिल्ला समय असारे भाका पनि लोप हुँदै गएको छ आजकल मेला हिँड्ने परम्परा कम भएको र असारे गीत गाउनै छोडेकोले भाका समेत लोप भएको बुढापाकाहरूको भनाइ छ पहिला पहिला असारे गीतहरू बढिएका आउँथ्यो पहिलाको बुढाबुढीहरूले बुढाबुढीहरूले अनि अहिलेको नयाँ पिँढीहरूलाई अब त्यति आउँदा नै आउँदैन अब त्यति लोप हुँदै गइसकेको छ अचेल त अब मेला पनि हिँडिँदैन गीत पनि गाइँदैन यो असारे गीत गाएर रोपाईँ गर्दा दिन बितेको थाहा नपाई धेरै समेत गरिने अनुभव अधिकांशको छ असार सुरु भए पनि पहिले जस्तै खेतमा कुनै रौनक देखिँदैन पछिल्लो समय युवाहरूमा अङ्ग्रेजी एवं हिन्दी गीतहरूको प्रभाव परेसँगै असारे भाका लोप हुने अवस्थामा पुगेको नागरिकको अनुभव छ पहिला पहिला असारमा दिनभरि जस्तो रोप्न हिँड्ने बुढापाकाहरू हुन्थे र असार गीतको एकदम राम्रोसँग लयबद्ध तरिकाले गीत गाउँथे अनि अहिले हिन्दी गीत के अरे इङ्लिस गीत यताउताले गर्दा असार गीत लोप हुँदै गएको छ र पहिला पहिलाको बुढापाकाहरू मेला हिँड्न नसक्नुको कारणले पनि आजभोलिका पिँढीहरूले त्यो असार गीत गाउन पनि जान्दैनन् पछिल्लो समयमा रोपाइँका क्रममा असारे गीत गाउन छाडिएपछि गीतसँगै टुक्का पनि लोप भइसकेको छ लमजुङबाट सन्देश पौडेलको रिपोर्ट